अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमाइन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस 22औं पाठमा हामीहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यात्रा कस्तो हुन्थ्यो, यात्रा गर्नुमा उहाँले हामीलाई कस्तो आदर्श तथा मार्गदर्शन र पथ प्रदर्शन गर्नुभएको छ, उहाँको पद्धति के थियो, यो कुरा इन्शाअल्लाह हामी बुझ्नेछौँ। यसमा सर्वप्रथम यो छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम काना यस्तहिब्बुल खुरूज लिस्सफरी अव्वल अन्नहार, अर्थात् दिनको बिहानको बेलामा, दिनको पहिलो भागमा, पहिलो प्रथम समयमा अर्थात् बिहानको बेलामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यात्रा गर्नुको शुभारम्भ गर्नुहुन्थ्यो, यात्रा गर्नु मन पराउनुहुन्थ्यो। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम धेरै जसो यौमुल खमीस अर्थात् चाहिँ बिहिबारलाई छनौट गर्नुहुन्थ्यो यात्राको लागि। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले एक्लै यात्रा गर्नुबाट चाहिँ मनाही गर्नुभएको छ, एक्लै यात्रा गर्नु चाहिँ मन पराउनु हुँदैनथ्यो। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम रात्रिमा हिँड्नुबाट पनि मनाही गर्नुभएको छ, रात्रिमा यात्रा गर्नु चाहिँ मन पराउनु हुँदैनथ्यो। त्यसैगरी यदि चाहिँ रात्रिमा चाहिँ एक्लै हिँड्नु हुँदैन, ग्रुप छ, समूह छ भने हिँड्नुमा कुनै आपत्ति छैन। त्यसैगरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ सुन्नत यो पनि छ कि यदि मुसाफिरहरू, यात्रीहरू चाहिँ छन् अनि यदि तिनीहरू 3 जना छन् भने तिनीहरू तीमध्ये एउटालाई चाहिँ आफ्नो अमीर अर्थात् आफ्नो अगुवा आफ्नो नायक बनाइलिउन्, यो चाहिँ उत्तम र सही कुरो हो, चाहिँ राम्रो कुरो हो। त्यसैगरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब सवारीमाथि चढ्नुहुन्थ्यो भने 3 चोटि अल्लाहु अक्बर भन्नुहुन्थ्यो। यो सही मुस्लिमको हदिसमा छ कि जब सवारीमा चढ्नुहुन्थ्यो भने 3 चोटि अल्लाहु अक्बर भन्नुहुन्थ्यो अनि फेरि चाहिँ यो दुआ पढ्नुहुन्थ्यो। यो दुआ अलि लामो छ तर हजुरहरू पनि याद गरिलिनु, राम्रो हुन्छ। कुन दुआ? 3 चोटि अल्लाहु अक्बर भनेर सुबहानल्लज़ी सख्खर लना हादा वमा कुन्ना लहु मुक़रिनीन व इन्ना इला रब्बिना लमुनक़लिबून। यो दुआ यति पनि पढ्न सकिन्छ तर यो पुरै दुआ याद गर्नु अलि अझ चाहिँ राम्रो हुन्छ। यति पढेपछि फेरि अल्लाहुम्मा इन्ना नसअलुका फी सफरिना हादल बिर्र वत्तक़वा व मिनल अमलि मा तरदा अल्लाहुम्मा हव्विन अलैना सफरना हादा वत्वि अन्ना बुअदह अल्लाहुम्मा अंतस साहिबु फिस सफर वल खलीफतु फिल अहल अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन वअथाइस सफर व कआबतिल मंजर वसूइल मुनक़लबि फिल मालि वल अहल। यो दुआ चाहिँ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ पढ्नुहुन्थ्यो। त्यस्तै गरी जब अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जब यात्रा सकिएपछि, आफ्नो कार्य समाप्त गरेपछि फेरि जब सफरबाट यात्राबाट फर्केर आउनुहुन्थ्यो भने यही दुआ पढ्नुहुन्थ्यो अनि यो चाहिँ त्यसमा अलि शब्दहरूको वृद्धि गर्नुहुन्थ्यो। त्यो के हो? आइबुना ताइबुना आबिदुना लिरब्बिना हामिदुना, यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। त्यसैगरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि जब उहाँ यात्रामा हुन्थे, बाटोमा पथमा हिँड्नुहुन्थ्यो अनि जब कुनै उचाइमा हिँड्नुहुन्थ्यो, माथि ठाउँमा उकालो उरालो ठाउँ हुन्छ भने माथि यदि हिँड्नुहुन्थ्यो भने त्यहाँ अल्लाहु अक्बर भन्नुहुन्थ्यो। यदि तल झर्नुहुन्थ्यो भने माथिबाट भने त्यहाँ सुब्हानल्लाह भन्नुहुन्थ्यो। यो चाहिँ राम्रो कुरो हो। जब तपाईँ सफर गर्नु, यात्रा गर्नु, यदि माथि चढ्नु छ भने अल्लाहु अक्बर भन्नु, अर्थात् यसको अर्थ यो हो कि यो जुन उचाइ छ अल्लाहको महिमा र गरिमा यसभन्दा पनि उँचा छ, अल्लाह सर्वशक्तिमान हुनुहुन्छ, यो कुरा चाहिँ दर्शाउने हुन्छ यसबाट। भने कुनै पनि उकालो उरालो पहाड छ वा त्यसै गरी कुनै पर्वत छ यसो भने त्यसभन्दा ठुलो अल्लाह हुनुहुन्छ, अल्लाहु अक्बर। अनि माथि चाहिँ तल हिँड्दाखेरि, तल झर्दाखेरि चाहिँ सुब्हानल्लाह भन्नुपर्छ। त्यसै गरी एउटा व्यक्ति अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ आउनुभयो अनि उहाँसित अनुमति माग्नुभयो कि म चाहिँ सफर अर्थात् यात्रा गर्ने चाहिँ विचार बनाइरहेको छु, सोचिरहेको छु। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो उसीका बितक़वाल्लाहि वत्तकबीर अला कुल्ली शर्फ, अर्थात् तिमीलाई म अल्लाहसित भय मान्नुको वसियत गरिरहेको छु, नसिहत गरिरहेको छु। अनि त्यसै गरी चाहिँ हरेक माथि ठाउँमा यदि जाऊ भने त्यहाँ अल्लाहु अक्बर चाहिँ भन्ने गर्नु। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब सफर गर्नुहुन्थ्यो, यात्रा गर्नुहुन्थ्यो अनि यदि फजरको समय हुन्थ्यो त्यस बेलामा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो दुआ पढ्नुहुन्थ्यो, सम्मा सामिउन बिहम्दिल्लाहि व हुस्नी बिलाइहि अलैना रब्बना साहिबना व अफजिल अलैना आइदम बिल्लाहि मिन नार।
मेरो भाइहरू यो दुवाहरूको अर्थ बताउनु त्यति समय छैन मसित, इन्शाअल्लाह पछि म यसको सम्पूर्ण व्याख्याहरू गर्नेछु। तर यो दुवा हजुर याद गर्नु अनि पढ्ने गर्नु। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि यदि कुनै व्यक्तिलाई अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले अलविदा गर्नुहुन्थ्यो, बिदाई दिनुहुन्थ्यो, उहाँ यात्रामा जानुहुन्थ्यो, उहाँलाई बिदा गर्नुको लागि जब चाहिँ उठ्नुहुन्थ्यो अनि बिदा गर्नुको लागि चाहिँ तयारी गर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो भने उहाँलाई यो दुवा दिनुहुन्थ्यो। अब कोही व्यक्ति चाहिँ कहीँ गइरहेको छ, अब हामी यदि त्यसलाई बिदा गर्न गइरहेका छौँ भने त्यसको हकमा हामीले यो दुवा पढ्नुपर्छ। हामीले घरमा बसेको व्यक्तिले जो बिदाई गर्नेवाला चाहिँ जुन जानेवाला व्यक्ति छ, यात्री व्यक्ति, त्यसको हकमा यो दुवा पढ्नुपर्छ। कुन दुवा? अस्तौदिउका अल्लाह दीनका व अमानतका व खवातिम अमलिक। अस्तौदिउका अल्लाह दीनका व अमानतका व खवातिम अमलिक। त्यसै गरी अमालिक। अनि त्यसै गरी जुन यात्रा गर्नेवाला व्यक्ति था त्यो पनि दुवा पढ्न सकिन्छ। अस्तौदिउका अल्लाह ला युजिउ वदायहु। यस खालको दुवा प्रमाणित छ। यो दुवा यात्री व्यक्तिले पढ्छ। तर घरमा बसेको व्यक्ति जुन बिदाई गर्न गइरहेको छ त्यसले अस्तौदिउका अल्लाह दीनका व अमानतका व खवातिम अमलिक र वा चाहिँ अमालिक। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ कि उहाँले भन्नुभएको छ कि जब कुनै व्यक्ति यात्रामा हुन्छ अनि यात्रामा कहीँ पडाव, कहीँ बसोबास गर्छ, कहीँ चाहिँ शिविर लगाउँछ, कहीँ केही क्षणको लागि आराम गर्नुको लागि, विश्राम गर्नुको लागि त्यो सोच्दछ अनि त्यो सवारीबाट झर्छ, त्यहाँ केही क्षणसम्म बस्छ, यदि त्यो त्यहाँ यस दुवालाई पढिलिन्छ। कुन दुवा? अऊजु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक भने अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यहाँ यदि त्यहाँ केही चाहिँ गलत आत्मा छ, शैतानहरूको त्यहाँ डेरा छ, वा त्यसै गरी त्यहाँ नराम्रो शैतानहरू यदि त्यहाँ छन्, कुनै पनि त्यो वस्तु छ वा कुनै जनावरहरू, कुनै किडा मकोडा फट्याङ्ग्राहरू छन् भने यी सम्पूर्ण हरेक कुराबाट त्यसको सुरक्षा हुन्छ। फइन्नहु ला यदुर्रुहु शै। त्यसलाई केही पनि कुराले क्षति हानि नोक्सानी पुर्याउन सक्दैन। हत्ता यर्तहिल मिन्हु, यहाँसम्म कि त्यो त्यहाँबाट अगाडि बढिहालोस् भने यो दुआ हामीले पढ्नुपर्छ। कुनै पनि ठाउँमा यदि हामी बसौँ, यो सही मुस्लिमको हदिसमा छ, अऊजु बिकलिमातिल्लाहि ताम्माति मिन शर्रि मा खलक। बाटोमा छौँ, कुनै पनि ठाउँमा यदि हामी रुक्यौँ, एकै क्षणको लागि, केही क्षणको लागि रुक्छौँ भने यो दुआ हामीले पढ्नुपर्छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम पनि भन्नुभएको छ कि जब कोही व्यक्ति सफरमा छ, यात्रामा छ अनि त्यसले आफ्नो आवश्यकतालाई पूरा गरिलियो, अब आवश्यकता त्यसको पूरा भयो भने अब त्यो चाहिँ अब त्यहाँ नबसोस्, बरु आफ्नो घर फर्कने चाँडै घर फर्कने चाहिँ त्यो प्रयास गरोस्। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले महिलाहरूलाई बिना महरम अर्थात् बिना गार्जियन यात्रा गर्नुबाट मनाही गर्नुभएको छ। त्यसै गरी यदि नजिकै सफर छ तापनि चाहिँ यात्रा गर्नुबाट चाहिँ मनाही गर्नुभएको छ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि यदि हामी कुनै गैर मुस्लिमको देशतर्फ, तिनीहरूको समूहतर्फ यदि यात्रा गर्न गइरहेका छौँ भने त्यहाँ हामी कुरान लिएर नजाउँ, किनभने तिनीहरूले त्यसको अपमान गर्छन्, त्यसले च्याति दिन्छन्। त्यसैले यसको भयबाट कुरानलाई लिएर तिनीहरूतर्फ नजाउँ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले काफिर मुश्रिकहरू जुन इस्लामका शत्रुहरू छन् उनीहरू माझ चाहिँ रात गुजार्नुमा, बसोबास गर्नुमा, बस्नुमाबाट पनि मनाही गर्नुभएको छ। बरु यो भन्नुभएको छ कि जति सम्भव छ उनीहरूबाट टाढा टाढा गएर बस्नुहोस्, यदि सम्भव छैन भने त बस्नु। तिनीहरूको शत्रुताबाट अल्हम्दुलिल्लाह धेरै काफिरहरू त यस्तो हुँदैनन्, राम्रो हुन्छन्, तर केही काफिरहरू एकदमै चाहिँ अहङ्कारी हुन्छन्, अभिमानी हुन्छन्, अत्याचारी हुन्छन्। उनीहरूको अत्याचारबाट बाँच्नुको लागि हामीले आफ्नो सुरक्षा चाहिँ पहिलादेखि नै हामीले गर्नुपर्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ त्यससित मेरो कोही पनि वास्ता छैन जुन काफिरहरूको बिचमा बसोबास गर्दछ भने हामी चाहिँ एक्लै बस्ने चाहिँ प्रयास गर्नुपर्छ। तर अल्हम्दुलिल्लाह यदि कुनै यसो समस्या छैन भने त्यसमा कुनै पनि आपत्ति छैन। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि यदि कोही व्यक्ति काफिरहरूको साथमा बसोबास गर्छ, उनीहरूको साथमा खानपिन गर्छ, नराम्रो खालको व्यक्ति जुन छन् काफिरहरूमा, जुन जाँड रक्सी खाने गर्छन् अनि तिनीहरूको साथमै त्यो आफ्नो चाहिँ समय बिताउने गर्छ भने त्यो तिनीहरूकै मध्ये भइहाल्छ, त्यो तिनीहरूकै साथमा। यो सच मेरो भाइ, तपाईँ एउटा राम्रो व्यक्तिको साथमा हुनुहुन्छ, इमानवाला व्यक्तिको साथमा हुनुहुन्छ भने तपाईँको इमानमा वृद्धि हुन्छ, तपाईँको चाहिँ इमानमा कायम राख्ने दृढता मिल्छ, शक्ति मिल्छ, तपाईँको मनोबल उच्च हुन्छ। यदि नराम्रो व्यक्तिको साथमा हुनुहुन्छ भने के हुन्छ, त्यसैको जुन आचरणहरू छन्, बानी व्यवहार छन्, त्यसको जुन तरिका छ त्यो चाहिँ हामीभित्र आउन सक्छ। त्यसैले हामीभित्र बच्नुपर्छ।
त्यसै गरी मेरो भाइहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले 4 कारण चाहिँ धेरै सफर गर्नुभएको छ अनि उहाँको सफर चाहिँ 4 कारण भएको छ। नम्बर 1, उहाँले हिजरत अर्थात् मक्कालाई छाड्नुभयो जब काफिरहरूको अत्याचारबाट भने हिजरत गरेर मदीना आउनुभयो। त्यसै गरी दोस्रो उहाँको जुन यात्रा हुन्थ्यो खास गरी धेरै जसो त्यो जिहादको लागि, अल्लाहको मार्गमा जिहादको लागि, धर्म युद्धको लागि, अल्लाहको दिनको, अल्लाहको धर्मको सुरक्षाको लागि। त्यसै गरी तेस्रो हिजरत चाहिँ जुन अल्लाहको रसूलले गर्नुभएको छ त्यो उम्राको लागि अनि चौथो चाहिँ हजको लागि। यस खालको हिजरत, यस खालको यात्रा, यस खालको सफर रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम धेरै गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति र सुन्नत यो पनि छ कि जुन 4 रकातवाला नमाज हुन्छन्, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ ती नमाजहरूलाई 2 रकात पढ्नुहुन्थ्यो। 4 रकातवाला नमाज चाहिँ 2 रकात गरेर यात्रामा पढ्नुहुन्थ्यो। त्यसै गरी जुन 3 रकातवाला नमाज छ जस्तो कि मगरिबको नमाज त्यो 3 रकात हुन्छ, तर जोहर, असर र इशाको नमाज चाहिँ 2 रकात गरेर चाहिँ छोटो गरेर पढ्नुहुन्थ्यो। त्यसै गरी चाहिँ वित्रको नमाज र फजरको 2 सुन्नत जुन हुन्छ त्यसको पनि पाबन्दी गर्नुहुन्थ्यो, त्यसलाई पनि पढ्नुहुन्थ्यो यात्रामा पनि। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले कुनै खास चाहिँ किलोमिटर वा दूरी तोक्नु भएको छैन, डिस्टेन्स तोक्नु भएको छैन कि यतिमै चाहिँ सफर चाहिँ जसले सफर भनिन्छ त्यसमा मनुष्यले नमाजलाई कसर गर्न सक्छ अनि त्यसमाथि यात्रीको चाहिँ नियमहरू लागू हुन्छन्। तर हाम्रो उलमाहरूले भन्छन् कि जुन व्यक्ति चाहिँ आजको यस समयमा लगभग 80 वा 85 वा 90 किलोमिटर चाहिँ यदि त्यसले हिँड्ने यात्रा गर्ने चाहिँ विचार बनाएको छ अनि त्यो त्यहाँसम्म गइरहेको छ भने त्यो यात्री हुन्छ, यदि यसभन्दा कम छैन भने त्यो यात्री हुँदैन। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो सवारीमा पनि यात्राको समयमा सवारीमा नमाज पढ्नुहुन्थ्यो, नफिल नमाजहरू खास गरेर र फर्ज नमाजहरू जस्तो कि यदि जोहरको बेलामा यदि अब उहाँले सफर सुरु गर्नुभएको छ भने यदि जोहरको समय भइसकेको छ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ जोहरको नमाज पढ्नुहुन्थ्यो अनि त्यसैको साथमा चाहिँ असरको नमाज पनि पढिदिनुहुन्थ्यो। त्यसै गरी यदि अब जोहरको समय अहिले भएको छैन भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो सफरलाई, आफ्नो यात्रालाई जारी राख्नुहुन्थ्यो यहाँसम्म कि असरको समय भइहाल्थ्यो अनि असरको बेलामा जोहर र असर दुवै नमाज एकसाथमा पढ्नुहुन्थ्यो। भने हामी कसर पनि गरेर अर्थात् 4 रकात नमाज 2 रकात गरेर र त्यसै गरी चाहिँ कसर गरेर अर्थात् जमा गरेर जोहरको नमाज, जोहर असरको नमाज एक साथमा र त्यसै गरी मगरिब इशाको नमाज एक साथमा हामी पढ्न सक्छौँ। यो पनि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको तरिकामा छ कि मगरिबको समय भएको छ तर यात्रा जारी राख्नुभयो, फेरि इशाको समय भयो, इशाको समयमा मगरिब पहिला पढ्नुभयो, फेरि चाहिँ इशाको नमाज चाहिँ उहाँले पढ्नु भएको छ। र नफिल नमाजहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो सवारीमाथि नै पढ्नुहुन्थ्यो, त्यसैमाथि रुकु र सजदा गर्नुहुन्थ्यो, रुकुको लागि अलि झुक्नुहुन्थ्यो अनि सजदाको लागि चाहिँ बढी झुक्नुहुन्थ्यो। त्यसै गरी मेरो भाइहरू अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि छ कि उहाँले रमदानको महिनामा पनि यात्रा गर्नुभएको छ अनि रमदानको महिनामा उहाँले आफ्नो साथीहरूलाई, आफ्नो सहाबाहरूलाई स्वतन्त्र पार्नु भएको छ, छुट दिनुभएको छ कि यदि तिनीहरू चाहुन् त व्रत बसुन्, यदि नचाहुन् भने व्रत नबसुन्, दुवै कुरा। यदि व्रत बस्यो त्यसको लागि पर्याप्त हुन्छ, यदि त्यो व्रत बस्दैन भने पछि त्यसको त्यो कजा गर्न सक्छ, त्यसको लागि पर्याप्त हुन्छ। भने यदि सफर कठिन छ, दुखदायी छ भने त्यसमा हामी व्रत नबसौँ। यदि सफर एकदमै सजिलो छ, त्यसमा कुनै अप्ठ्यारो, कुनै खाँचो छैन भने यदि हामी व्रत बसिलिन्छौँ भने यसमा कुनै पनि फरक पर्दैन, हाम्रो व्रत चाहिँ सही हुन्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सफरमा खास गरी सधैँ सफरमा चाहिँ यात्रामा जुत्ता र मोजा चाहिँ लगाउनुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ कि कोही पनि व्यक्ति यदि टाढा गएको छ सफरमा, यात्रामा भने रात्रिमा चाहिँ त्यो आफ्नो घरमा रात्रिमा नआओस्, बरु आफ्नो परिवारलाई खबर गरेर चाहिँ पहिला सूचना दिएर फेरि त्यो आउने चाहिँ प्रयास गरोस्। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि कोही पनि व्यक्ति यदि यात्रा गरिरहेको छ भने त्यो आफ्नो साथमा कुकुर लिएर नजाओस्। कुकुर यदि त्यो जनावरहरूको सुरक्षाको लागि वा गार्डिङको लागि वा कुनै आवश्यकता अनुसार त्यो कुकुर छ भने त छ, तर यदि मात्र फ्यासनको लागि कुकुर लिएर साथमा लानुबाट मनाही गर्नुभएको छ। र त्यसै गरी साथमा जर्स अर्थात् बाजाहरू, ढोल ताशा बाजाहरू जुन हुन्छ नि, म्युजिकहरू, यसबाट पनि मनाही गर्नुभएको छ। भन्नुभएको छ कि ला तस्हाबुल मलाइकतु रुफका फिहा कल्बुन वला जर्स, अर्थात् जुन यात्रामा, जुन यात्रीहरूको समूहको साथमा बाजाहरू हुन्छन्, ढोल ताशा डिजेहरू हुन्छन्, अझ हुन्छ नि यस्तो, अनि तिनीहरूको साथमा कुकुर हुन्छ, फरिस्ता तिनीहरूको साथमा हुँदैनन्, अर्थात् फरिस्ताहरू तिनीहरूको सुरक्षा गर्दैनन्,
तिनीहरूबाट टाढा हुन्छन्, फरिस्ता ती यात्री व्यक्तिहरूको साथमा हुँदैनन्। त्यसैले हामीले यसबाट पनि बाँच्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि पद्धति थियो कि जब उहाँ आफ्नो यात्रालाई पूरा गरेर फिर्ता भएर वापस आउनुहुन्थ्यो भने पहिला सर्वप्रथम मस्जिदमा जानुहुन्थ्यो अनि मस्जिदमा गएर 2 रकात नमाज पढ्नुहुन्थ्यो। मस्जिदमा चाहिँ 2 रकात नमाज पढ्नुहुन्थ्यो अनि फेरि चाहिँ आफ्नो घरको बच्चाहरूसित पहिला चाहिँ भेटघाट गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि पद्धति छ कि जब कोही सफरबाट आउनुहुन्थ्यो वा उहाँ सफरबाट फर्केर आउनुहुन्थ्यो भने सहाबाहरूसित, अरू आफ्नो भाइहरूसित चाहिँ भेटघाट गर्नुहुन्थ्यो अनि मुआनका गर्नुहुन्थ्यो, अर्थात् गला मिल्नुहुन्थ्यो। गला चाहिँ एक दोस्रोको साथमा मिल्नुहुन्थ्यो र यदि उहाँको परिवार हुन्थे भने उनीहरूलाई चाहिँ चुम्बन पनि माथामा निधारमा चाहिँ चुम्नु पनि यो पनि प्रमाणित छ। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले पनि गर्नुहुन्थ्यो। मेरो भाइहरू, आजको यस पाठमा हामीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यात्रा गर्नुमा उहाँको आदर्श र मार्गदर्शन के छ यो बुझ्यौँ। इन्शाअल्लाह अब भोलिको पाठमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको खानु र पिउनुमा उहाँको पद्धति के छ इन्शाअल्लाह भोलिको पाठमा हामी बुझ्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको आदर्शलाई अपनाउने र त्यसै अनुकूल हरेक कर्म गर्ने हामीलाई तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।